हेलो एवरीवन आज कोई भिडियो लेक्चर को मैं चाहे तपेल्ले कई क्या सीखने आज चाह आस में चाहे तो बैचलर हो अथवास्टर कोस्ट एमएससी को जसमा पनि क्यालकुलेटर चाहिँ अलाउड कस्तो खाले छन् त्यसको बारेमा हामीले डिस्कस गर्नेछौँ यदि तपाईँ मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला बेल बटनलाई होला र त्यसको साथसाथै यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद म इन्जिनियर बिजकिशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल ट्रान्स ट्रान्सपोर्टेसनमा त्यसो भए कुरो के आउँछ भन्दाखेरि नि आइएले भनेको चाहिँ के हो क्यालकुलेटरको बारेमा आइयोले के भन्छ भन्दाखेरि नि त्यसको चाहिँ

अब चाहिँ क्यालकुलेटर कस्तो खास खाले प्रोग्रामेबल हो हामीले युज गर्ने क्यालकुलेटर प्रोग्रामेबल हुन्छ कि हुँदैन त्यो कुरो बुझ्नुपर्ने हुन्छ मैले चाहिँ आइएमा गएर नै सोधेर यो चाहिँ कुरा डिस्कस गरिसकेको छु र यसभन्दा अघिको जुन वर्षको जुन इन्ट्रान्स भएको थियो त्यसमा मेरो धेरै स्ट्यान्डर्डले चाहिँ क्यालकुलेटर युज गरिसक्नु भएको छ कस्तो खाले क्यालकुलेटर युज गर्नुभएको थियो म त्यसको लागि एकचोटि फिगर हेर्न चाहन्छु त्यसो भए यो फिगर हेरौँ यो भनेको एफएस नाइन हन्ड्रेड नाइन्टी वान एमएस क्यालकुलेटर छ यस्तो खालको क्यालकुलेटर तपाईँले युज गर्न सक्नु

प्लस जुन छ होइन यस्तो खाले क्यालकुलेटर पनि तपाईँको अलाउड छ मजाले युज गर्न सक्नुहुनेछ तपाईँले कसैले इन्ट्रप्ट गर्दैन इक्जामिनेसन हलमा त्यसै गरी यो जुन क्यालकुलेटर देखिराख्नु भएको छ एफएस नाइन हन्ड्रेड नाइन्टी वान एएस यो पनि अलाउड छ त्यही भएर यो तिनवटा मध्ये अथवा जुन यसभन्दा लोवरको छ तपाईँले इलेभेन टुवेल्भ नाइन टेनमा युज गर्नुहुन्थ्यो त्यस्तो खाले क्यालकुलेटर त मजाले युज गर्न पाइन्छ विद्यार्थीहरूले प्रब्लम भनेको यस्तोमा हुन्छ मैले चाहिँ धेरैजसो सर्टकट ट्रिकहरू क्यालकुलेटरबाट सिकाउने गर्छु र त्यसमा चाहिँ मैले क्यालकुलेटर युज गर्न भनेको लिमिटेबेट इन्टरग्रेसन यस्तो खाले धेरै कुरा सिकाइसकेको छु होइन त्यस्तै गरेर तपाईँहरूलाई इन्भर्स सर्कुलर फङ्सनदेखि लिएर यताउता पनि सिकाएको छु र अझै भिडियोहरू पनि क्यालकुलेटर मेथडका आउने छन् ओके र सबैमा हामी चाहिँ क्यालकुलेटर युज गर्थ्यौँ भने पछाडि सबैले चाहिँ कन्फ्युजन के आउँछ यस्तो खाले क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन मैले भनिसकेँ यो तिनटै क्यालकुलेटर तपाईँले मजाले युज गर्न पाउनुहुन्छ आइयोमा तपाईँले कसैले पनि रोक्ने छैन होइन त्यही भएर तपाईँ चिन्ता नगर्नुहोस् यो क्यालकुलेटरबाट प्र्याक्टिस सुरु गर्नुहोस् र जस्तो सकेको क्वेसनलाई पनि सोल्भ गर्नुहोस् यदि तपाईँले भिडियो राम्रो लाग्यो लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् आफ्नो साथी साथीभाइ दिदी बहिनीहरू जसलाई युज हुन्छ उहाँहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला बेल बटनलाई छिदिनु होला यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर